आजको भिडियोमा म तपाईँहरूलाई जर्मनीमा विद्यार्थीहरूको कमाई के कति हुन्छ भनेर कुरा गर्दैछु। यसका लागि मसँग जर्मनीको टियु डार्मस्टाडमा पढिरहनु भएका शैलेन्द्र भट्टजी हुनुहुन्छ। उहाँले जर्मनीमा गइसकेपछि विद्यार्थीले कति घन्टा काम गर्न पाउँछन्, त्यसै गरी प्रति घन्टा वेजेस कति हुन्छ, र काम गरेको पैसाले तपाईँले ट्युसन फी तिरेर लिभिङ एक्सपेन्सेस सबै धान्न सकिन्छ कि सकिँदैन भनेर कुरा गर्नुहुनेछ। अब लागौँ हामी आजको भिडियोतर्फ। हेलो, नमस्ते, मेरो नाम शैलेन्द्र भट्ट, म जर्मनीमा ब्याचलर्स कम्प्युटर साइन्समा ब्याचलर्स गर्दैछु। अहिले चाहिँ म डार्मस्टाडमा टियु डार्मस्टाड भन्ने युनिभर्सिटीमा चाहिँ कम्प्युटर साइन्स पढ्दैछु अहिले। आज चाहिँ हामी अब यो जर्मनीमा गइसकेपछि विद्यार्थीहरूले कमाइको हिसाबले के कस्तो छ, फाइनेन्सियली सस्टेन हुन सक्छ कि सक्दैनन् भनेर छलफल गर्दैछौँ। र अब हामी स्ट्रेटली क्वेसनमा लागिहालौँ। सबैभन्दा पहिला तपाईँलाई सोध्नु पर्दाखेरि चाहिँ जर्मनीमा विद्यार्थीले हप्ताको कति घन्टा काम गर्न पाउँछन्? जर्मनीमा स्टुडेन्टले चाहिँ हप्तामा 20 आवर्स 20 घन्टा काम गर्न पाउँछ, र त्यही मन्थली चाहिँ 80 आवर्स काम गर्न पाउँछ। अनि यो समरको बेलामा फुल टाइम काम गर्न पाउँछन् कि पाउँदैनन्? हजुर, समरको टाइममा चाहिँ स्टुडेन्टले फुल टाइम गर्न पाउँछ। अनि यो समर भनेर जस्तो सबै युनिभर्सिटीमा स्पेसिफिक मन्थ हुन्छ कि यो महिना चाहिँ समर भ्याकेसन भनेर, कि युनिभर्सिटी अनुसार फरक फरक हुन्छ कि कति महिनाको हुन्छ यो समर चाहिँ? समर भ्याकेसन चाहिँ कलेज अनुसार अब जुलाईदेखि अक्टोबरसम्म कुन मन्थ हुन्छ, कलेजहरूले चाहिँ डिफ्रेन्ट कलेजहरूले आफ्नो भ्याकेसनहरू डिफ्रेन्ट मन्थमा छुट्याइदिन्छ, तर जुलाईदेखि अक्टोबरको बिचमा। अब युरोपमा तपाईँको पढ्न जाने भनेपछि एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त्यहाँको लोकल ल्याङ्ग्वेज सिक्नु पर्ने एकदमै जरुरी छ, होइन? अब जर्मनीमा पार्ट टाइम जब गर्नको लागि जर्मन भाषा नभइकन कतिको गाह्रो छ? ल्याङ्ग्वेज एकदमै चाहिन्छ कामको लागि चाहिँ। ल्याङ्ग्वेज यदि इङ्ग्लिसमा पढ्न आएको स्टुडेन्टहरू छ भने पनि उनीहरूले यहाँ आएर एकदम ट्रान्सपोर्टेसनहरूदेखि लिएर कामदेखि लिएर केही सपिङ गर्नु पर्यो अथवा कुनै ठाउँ जान सोध्नु पर्यो, सबै कुराहरू इङ्ग्लिसमा, सबै कुराहरू जर्मनमै हुन्छ। कुनै ठाउँमा इङ्ग्लिसमा एभाइलेबल होला, तर ल्याङ्ग्वेज चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि कामको लागि पनि अब आउने काम गर्ने इन्भाइरोमेन्टमा ल इङ्ग्लिसमा बोल्ने मान्छेहरू होला, तर आउने जस्तै कुनै ठाउँमा अरू मान्छेहरूसँग इन्टरेक्ट गर्नुपर्ने हुन्छ। मानौँ कस्टमरहरूसँग इन्टरेक्ट गर्नु पर्यो, अथवा कुनै ट्रान्सपोर्टेसन फिल्डमा काम गर्दै हुन्छ भने त्यो पेसेन्जरहरूसँग कन्ट्याक्ट गर्नु पर्यो, त्यसैले उनीहरू त इङ्ग्लिस बोल्दैन, सबैले त इङ्ग्लिस बोल्दैन, त्यसैले जर्मन ल्याङ्ग्वेज चाहिँ एकदमै चाहिन्छ। र राम्रो कामहरू पाउनको लागि पनि यदि ल्याङ्ग्वेज छ भने चाहिँ एडभान्टेज एकदमै धेरै हुन्छ। राम्रो ल्याङ्ग्वेज बोल्न सक्ने मान्छेले धेरै राम्रो काम पाउँछ। अनि अब ल्याङ्ग्वेज बाहेक जर्मनीमा जस्तो तपाईँले देखेको आधारहरूमा इन्टरनेसनल स्टुडेन्टहरूले कस्तो कस्तो स्किल भएको स्टुडेन्टहरूले चाहिँ अलिक काम पाउँछन् त्यहाँ? त्यस्तो कुनै छ स्किल जस्तो, यस्तो स्किल मान्छेहरूले चाहिँ अलिक काम पाइरहेछन् भन्ने? त्यस्तो खासै स्किल भन्दा पनि यहाँ आएर नै काम सिकेर काम गर्ने धेरै स्टुडेन्टहरू हुन्छ, र अब राम्रो स्किल भनेको ल्याङ्ग्वेज स्किल नै हो, र अलिक कम्युनिकेसन गर्न सक्ने, राम्रोसँग अरूसँग कम्युनिकेट गर्न सक्ने राम्रो मान्छे छ भने चाहिँ, आफ्नो भ्यूहरू राम्रै राख्न सक्ने छ भने चाहिँ काम पाउनु त्यस्तो गाह्रो हुँदैन। त्यही नै हो स्किलहरू। अब जस्तो अब लगभग सबै देशमा एउटा के सिस्टम हुन्छ भन्दाखेरि, के सिस्टम भन्दा पनि अब एउटा त्यहाँको के हुन्छ ट्रेन्ड भन्दाखेरि, ठुल्ठुलो सिटीहरूमा चाहिँ काम पाउने, सानसानो सिटीहरूमा चाहिँ काम पाउन गाह्रो हुने, होइन? जर्मनीमा चाहिँ काम पाउने सिटीहरूको नाम भन्नुपर्दा तपाईँले केही सिटीहरूको नाम लिनु पर्यो भने कुन कुन सिटीहरू हो जहाँ चाहिँ विद्यार्थीले सजिलै काम पाउँछन्? जर्मनीमा काम नर्मली अलिक ठिकैको सिटीमा पनि काम त मजाले नै पाउँछ, तर ठुलो ठुलो सिटी भन्दा चाहिँ अब बर्लिन, हाम्बर्ग, फ्रान्कफुर्ट, म्युनिकतिर चाहिँ धेरै जब अपर्च्युनिटीहरू हुन्छ। अनि अब इन्टरनेसनल स्टुडेन्टहरूले गर्ने कमन जबहरू चाहिँ के हो जर्मनीमा? इन्टरनेसनल स्टुडेन्टहरूले जब कमनली गर्ने जब चाहिँ, यदि जब एजेन्टहरू हुन्छ या जब एजेन्टर भन्ने जस अथवा डिफ्रेन्ट नाम भएको जब एजेन्ट मार्फत गर्ने हो भने उनीहरूले चाहिँ मोस्टली फ्याक्ट्रीमा, फ्याक्ट्री वर्कर त्यस्तोमा काम पाउँछ। अब धेरैले एज अ क्यासियर पनि काम गरिरहेको हुन्छन्, अथवा डेलिभरी अथवा एमेजन प्याकेट स्टेसन यस्तै यस्तै कामहरू, अथवा वेटरको काम गरेर हुन्छन्, त्यस्तै नै हुन्छ। र अहिले स्टुडेन्टहरूले चाहिँ यदि अब जस्तै आइटी स्किल्सहरू छ, यता आइटी स्किल्स अथवा सफ्टवेयर डेभलपमेन्ट यतातिर नलेज छ भने चाहिँ वर्क स्टुडेन्ट मार्फत त्यो रिलेटेड फिल्डमा पनि काम गर्न पाउँछ, अथवा म्यानेजमेन्टको स्टुडेन्टले
अनि अब यो सबभन्दा इम्पोर्टेन्ट क्वेसन, धेरैले सोध्ने क्वेसन भन्नु, जर्मनीमा पर आवर मिनिमम वेज कति छ, विद्यार्थीले कति कमाउँछन् प्रति घन्टा? मिनिमम वेज चाहिँ 9.5 युरो छ, 9.50 9.5 युरो छ, र स्टुडेन्टहरूले कमनली चाहिँ 10 देखि 11 युरो कमाइरहेको हुन्छ। अब अघि हामीले स्किलको कुराहरू त गरिहाल्यौँ, एउटा प्रश्न के छ भने तपाईँलाई, जस्तो अब यदि कसैको कुनै एउटा स्पेसिफिक स्किल छ नेपालमै, होइन, इक्जाम्पल भनौँ प्रोग्रामिङको स्किल छ, नेपालमा 2-3 वर्ष काम गरेको एक्सपिरियन्स छ भने, त्यही फिल्डमा जर्मनीमा आएर जब पाउने सम्भावनाहरू कतिको हुन्छ? एकदमै, यदि कुनै फिल्डमा छ अथवा त्यही फिल्डमा पढिरहेको स्टुडेन्ट छ भने चाहिँ वर्क स्टुडेन्ट मार्फत एप्लाई गरेर त्यो रिलेटेड फिल्डमा मजाले काम गर्न सकिन्छ। अनि अब जस्तो धेरै देशहरूमा चाहिँ नेपालीहरूले चाहिँ नेपालबाट आउने साथीहरूलाई के रिकमेन्ड गर्छन् भन्दाखेरि, कि वरिष्ठ सिकेर आउनु, कि हेयर ड्रेसरको सिकेर आउनु, काम पाउँछ सजिलो, पार्ट टाइम वर्क पाउँछ भन्छ। यो अवस्था जर्मनीमा पनि त्यस्तै छ त? वरिष्ठ सिकेर आउनेले अब कमन, अब त्यस्तो ठुलो ठुलो होटेलतिर अथवा क्याफे पसलहरूतिर चाहिँ एप्लाई गर्दा यो स्किल छ भनेर त्यो अलि एडभान्टेज त हुनसक्छ, तर कमनली चाहिँ स्टुडेन्टहरूले त्यस्तो ठाउँमा चाहिँ एप्लाई गर्दैन। र हेयर ड्रेसर योहरू चाहिँ पाउँदैन, हेयर ड्रेसरको लागि चाहिँ यहाँ चाहिँ आउसबिल्डिङ भन्ने हुन्छ, त्यो गर्नै पर्ने हुन्छ, त्यो सबै कुराहरू यो कामहरूको लागि चाहिँ त्यो ट्रेनिङ गरेको मान्छेले मात्रै गर्न पाउनुहुन्छ। अनि अब हामीले अहिले कुरा गरिहाल्यौँ, जस्तो अब पर आवर 9.5 युरो, 10 युरो भनौँ पर आवर, होइन, त्यो भनेको अब हप्ताको 20 घन्टाले हप्ताको 200 युरो, महिनाको 800 युरो भयो नि त कमाइ। महिनाको 800 युरोले जर्मनीमा लिभिङ एक्सपेन्सेस धान्न सकिन्छ कि सकिँदैन? अब मैले यहाँ लिभिङ एक्सपेन्सेसको कुरा मात्र किन सोधेँ भनेर अरूलाई यो जिज्ञासा लाग्ला, जर्मनीमा चाहिँ तपाईँले ट्युसन फी तिर्न पर्दैन, त्यसैले अब यो 800 युरोले चाहिँ महिनाको लिभिङ एक्सपेन्सेस धान्न सकिन्छ कि सकिँदैन? जर्मन गभर्मेन्ट अथवा यहाँको चाहिँ थ्योरिटिकल्ली भन्यो भने चाहिँ मन्थली 861 युरोले धान्छ भन्ने रिपोर्ट अनुसार नै हामीले नेपालबाट त्यही हिसाबले 12 महिनाको पैसा ब्लक गरेर आउनुपर्ने नियम हुन्छ, र 861 युरोले चाहिँ जुनसुकै ठाउँमा पनि लिभिङ्स धान्ने हुन्छ, र लिभिङ्सको लागि चाहिँ अब मान्छेको आफ्नो कसरी कुन कुरामा एक्सपेन्ड धेरै गर्छ त्यसमा पनि भर पर्यो, र सिटी टु सिटी पनि धेरै नै फरक पर्छ, र 800 युरोले चाहिँ मजाले नै धान्छ, इभन 600 युरोदेखि 700 युरोले एउटा नर्मल स्टुडेन्टलाई चाहिँ मजाले नै पुग्छ। अनि मलाई धेरैले एउटा कमन क्वेसन सोध्नुहुन्छ कि मलाई जर्मनी जान मन लागेको छ, म स्टुडेन्ट हुँदा हुँदै पढ्दै 20 घन्टा काम गरेर नेपालमा मेरो लोन पनि तिर्नु छ, त्यो तिर्न सक्छु कि सक्दिनँ भनेर सोध्नुहुन्छ, यसमा चाहिँ तपाईँको के छ धारणा? नेपालबाट आउँदा, नेपालबाट आएर चाहिँ लोन तिर्न पोसिबल त छ, तर आएकै फर्स्ट वर्षमा, म आएकै फर्स्ट वर्षमा सबै लोन फिर्ता गर्छु भन्ने त्यो प्रोमिस चाहिँ गरेर नआउनु होला। जे होस् तिर्न चाहिँ सकिन्छ, किनकि अब आएको फर्स्ट इयरमा यदि आउँदा आउँदै पार्ट टाइम जब गर्नुभयो अथवा तपाईँले पार्ट टाइम जब गर्न पर्मिट दिएको छ भने चाहिँ आफ्नो लिभिङ्स त त्यो आफ्नो लिभिङ्सको लागि त मजाले नै कमाउन सकिन्छ, र ब्लक एकाउन्टबाट जुन मन्थली तपाईँको खातामा 861 युरो आउँछ त्यो त घर पठाउँदा पनि भयो, र त्यस्तो गर्दा भयो, होइन भने 861 युरो एभ्री मन्थ हाम्रो खर्च हुँदैन, लगभग 400-500 युरो अथवा अब 600 युरो भनौँ जति खर्च हुन्छ, र 260 लगभग 200-250 युरो त हाम्रो एभ्री मन्थ सेभिङ नै भइरहेको हुन्छ, र त्यसपछि हाम्रो भ्याकेसनमा पनि काम गर्न पाउँछ, भ्याकेसनमा पनि मजाले काम गर्यो भने जस आफ्नो लिभिङ्सको लागि पैसा छुट्याएर नेपाल पठाउन पनि सकिन्छ। अब अन्तिममा तपाईँको केही सजेसन छ जो नेपालबाट चाहिँ जर्मनीमा स्टुडेन्ट भिजामा जान गरिरहनु भएको छ र उहाँहरूलाई अब फाइनेन्सियल हिसाबले चाहिँ के सजेसन दिनुहुन्छ तपाईँ? फाइनेन्सियल हिसाबमा चाहिँ त्यही आफ्नो लिभिङ्सको लागि कभर गरेर पढ्नको लागि, म एकदम पढ्नको लागि जर्मनी जान्छु भन्ने छ भने चाहिँ जर्मनी आउँदा राम्रो नै छ, त्यही नै हो। समय दिनुभयो आज, यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। हजुरलाई पनि धेरै धेरै धन्यवाद। आशा छ आजको भिडियोले तपाईँहरूलाई जर्मनीमा फाइनेन्सियली कसरी प्लान गर्ने भनेर एउटा केही आइडिया दिएको छ। आगामी हप्ता म नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को हप्ता हामी फेरि भेट्नेछौँ, त्यतिन्जेल स्वस्थ रहनुहोला, नमस्ते।